2023 को लास्ट दिन एकदम युनिक हुनेछ। यो नम्बर फेरि कहिले हामी रिपिट भएर देख्न पाउने छैनौँ। यसपालिको क्यालेन्डर र इयर एकदमै युनिक छ। नर्वेको स्पालबर्डमा मर्न एकदमै इलिगल छ। किन? कुनै पनि कुरामा व्यक्ति तेस्रो स्थानमा आउँदाखेरि त्यो व्यक्ति दोस्रो स्थानमा आउने भन्दा तेस्रो स्थानमा हुने व्यक्ति किन खुसी हुन्छन् त? फेमस ब्रान्डहरूको प्रडक्ट जति कस्टमा किन्नु भएको छ त्यो कस्ट भन्दा पनि मेकिङ प्राइस कस्ट एकदमै लो हुन्छ। यदि तपाईँ सिगरेट पिउनुहुन्न भने पनि कसरी तपाईँ बसी 15वटा सिगरेट स्मोक गर्दै हुनुहुन्छ त? 2023 को लास्ट दिन एकदम युनिक हुनेछ, जसमा कि नम्बर 123 को रूपान्तरण गर्नेछ। किनभने 12 महिना 31 गते 23 वर्ष पुरा हुनेछ। यानि कि एक साथ लेख्दाखेरि 123 123 हुन्छ। यो नम्बर रिपिट भएर फेरि कहिले हामी देख्ने छैनौँ। नर्वेको स्पालबर्डमा मर्न पनि इलिगल छ। यहाँ यति जाडो हुन्छ कि मरेको मानिसलाई जमिन मुनि गाडिँदैन र जाडोको कारणले डेड बडी प्रिजर्भ हुन्छ, डिकम्पोज हुँदैन। त्यही भएर धेरै ठुलो प्रब्लम हुन्छ भनेर डेड बडीलाई त्यहाँ राखिँदैन। त्यसैले कुनै मानिसको उमेर बढ्दै बुढो हुँदा अर्कै ठाउँमा लगेर सिफ्ट गरिन्छ कि त्यहाँ मरोस् भनेर। जो ब्रोन्ज मेडलिस्ट हुन्छ कुनै पनि स्पोर्ट्समा तेस्रो स्थानमा आउने हुन्छ। सिल्भर मेडलिस्ट यानि कि सेकेन्ड आउने भन्दा खुसी हुन्छ र ह्याप्पी हुन्छ। किनभने सेकेन्डवालालाई लाग्छ कि थोरै मिहिनेत गरेको भए फर्स्ट पोजिसन हासिल गर्छु भनेर, र तेस्रो व्यक्तिलाई जित्नु नै सबैभन्दा ठुलो अचिभमेन्ट हो भनेर खुसी हुन्छन्। फेमस प्रडक्टको हजुरहरूले जतिमा किन्नुहुन्छ त्यसको मेकिङ प्राइस कस्ट धेरै काफी लो हुन्छ। जस्तै कि नाइकी सुजको प्राइस नेपाली 32,000 देखि 10 लाखसम्म पर्न जान्छ। त्यो नाइकी सुज बनाउन धेरैमा नेपाली रुपिज 2400 को खर्च आउँछ। अरू सबै एक्सपेन्सेस मिलाएर पनि धेरैमा रुपिज 3200 यानि कि 3200 सम्मको कस्ट पर्न जान्छ। त्यसै गरी हजुरहरू जुन आइफोन युज गर्नुहुन्छ धेरै सस्तोमा बन्ने गर्छ। जस्तै कि आइफोन 14 को कुरै गरौँ, नेपाली 56,000 देखि 60,000 मा बनेर तयार हुन्छ। तर पनि मार्केटमा आउँदा 1,50,000 भन्दा बढीमा सेल हुने गर्छ। क्लच प्रडक्ट जारा, गुची, लुई भिटोन, न्यू ब्यालेन्स, एलभी का कपडाहरू हजारौँदेखि लाखौँसम्म पर्छ। तर मेकिङ प्राइस धेरैमा $5 को मात्र हुने गर्छ, यानि कि नेपाली 600 रुपियाँ। त्यसैले ब्रान्डको पछि जानुभन्दा पनि मटेरियल एन्ड डिजाइनमा जानु फाइदा हुन्छ। कसरी तपाईँहरू बसी 15वटा सिगरेट स्मोक गर्दै हुनुहुन्छ? हो, सही हो। यदि तपाईँहरू एक्लै धेरै बस्नुहुन्छ भने 1 या 2 दिन नभई महिनौसम्म एक्लै बस्नुहुन्छ भने बडीको लागि खतरनाक हो। जुन मानिसहरू 15वटा सिगरेट स्मोक गरे बराबर हो। त्यसैले धेरैभन्दा धेरै आफ्नो फ्यामिली अनि साथीहरूसँग टाइम बिताउन सिक्नुहोस्। धन्यवाद। यस्तै भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। प्याक कुरा लिएर फेरि अर्को भिडियोमा मिल्ने नै छ।